त्यो निषेधको राजनीतिर रणनीतिमा दलहरू फस्दै गए होइन. उनीहरूले बि चाहिँ 7 साल 46 साल 63 सालमा त्यही राजनीतिर रणनीति अन्तर्गत बाह्य शक्तिको उपस्थितिले जुन परिवर्तन ल्याइयो त्यसको डेमोक्रेसी ट्याक डेमोक्रेटिक पक्षलाई हाइलाइट गरे पनि दलले त्यसलाई सदुपयोग गर्न सकेनन् र ती 7 साल पछि जसरी विकृति अभिसन्धिमा फस्यो. अब राजाको कदमको विरुद्धमा 46 सालको आन्दोलनपछि जुन निरङ्कुशतन्त्र फालियो र जुन बहुदलीय प्रजातन्त्र स्थापित गरियो त्यसपछि पनि त्यो बहुदलीय प्रजातन्त्र पनि त्यसरी नै 7 सालपछि डेमोक्रेसी विकृत भए जस्तै द्रुत गतिले त्यो पनि विकृत भयो र त्यसको 6 वर्ष नपुग्दै नेकपा माओवादीले त्यो विकृतिको विरुद्धमा र विगतकालदेखि रहँदै आएको नेपालमा आन्तरिक र बाह्य शोषण उत्पीडनको विरुद्धको नारा दिएर फेरि जनगणतन्त्रको नारा लिएर उसले सशस्त्र आन्दोलन सुरु गर्यो. हामीलाई थाहा छ 6 वर्ष पनि नपुगिकन. त्यही कारण त्यो राजनीति पनि त्यो परिवर्तनबाट आएको राजनीति पनि लाई पनि विकृत बनाउन विदेशीहरूकै भूमिका छ जो यहाँका दलाल दलहरूले त्यसको निम्ति काम गरे. 7 सालपछि त्यस्तै भयो, 46 सालपछि त्यस्तै भयो, 63 सालपछि पनि त्यस्तै भएको छ. कारण त्यसो गरेर बाह्य शक्तिहरूको पनि संलग्नतामा आएको 7 साल 46 सालको परिवर्तन त्योसँग भए आएको डेमोक्रेसी पनि त्यसलाई जति हाइलाइट गरे पनि त्यो विकृततिर विसङ्गतिमा 7 सालपछि पनि फस्यो, 46 सालपछि पनि फस्यो, 63 सालपछि 72 सालपछि पनि फसेको छ. र विदेशीहरूले 7 साल 6 सालमा 63 सालमा ल्याएको बाह्य दुष्प्रभाव र हस्तक्षेप त दलहरूले कहिले पनि त्यसलाई संस्थागत विरोध गरेन, त्यसलाई त अप्नाउँदै गए. त यसको कारणले गर्दा आज देश चाहिँ आन्तरिक रूपले एउटा अधोगतिमा र बाह्य रूपमा व्यापक बाह्य हस्तक्षेपको भुमरीमा फँसेको छ. देश अहिले आन्तरिक अधोगति र बाह्य हस्तक्षेपको एउटा डरलाग्दो भुमरीमा फँसेको छ र यो भुमरीबाट देशलाई उद्धार गर्नु नै अहिलेको परिवर्तनको क्रान्तिकारी कार्य हो. तर अब अहिलेको नेतृत्व चाहिँ प्रतिगमनको बाटो यही भुमरीभित्र खेलेर आफ्नो दुनु सोच्याउने प्रतिगमनको बाटोमा छ भन्ने कुरा छ मेरो प्रश्नमा. तर यसो गरे पनि यस्तो भने के भने अहिले प्रतिगमन चाहिँ भनौँ न र अग्रगमन के हो भनेर छुट्याउनु पहिले जरुरी छ. राजनीतिमा हामीले अब विभिन्न हिसाबले राजा राज संस्थाबाट राजतन्त्रबाट भएको निरङ्कुश तन्त्रको विरुद्धमा लड्दै त्यसपछि सुरुमा राणाशाहीको विरुद्धमा लड्दै केही डेमोक्रेसी ल्यायौँ जहाँमा बाह्य शक्तिको हस्तक्षेप पनि आयो. छयालिस साल र 63 सालमा पनि जो गऱ्यौँ त यसलाई यी परिवर्तनहरूबाटलाई आएका डेमोक्रेसीलाई पनि सही ढङ्गले कार्यान्वयन गर्न नसक्दा जुन विकृति र विसङ्गतिहरू आए त्यसबाट र यो हस्तक्षेपबाट देशलाई जोगाउने एउटा महत्त्वपूर्ण कुरा हो र त्यसमा डेमोक्रेसीमा अब अहिले अग्रगमन र प्रतिगमनको कुरा गर्दा हामीले दुईवटा पक्षलाई हेर्नुपर्छ कि हाम्रो जस्तो कम्युनिस्टहरूकै भाषामा हाम्रो नेपाली परिवर्तनको क्रान्तिका दुईवटा लक्ष्य हुन्. एउटा देशलाई बाह्य शक्तिको प्रभाव हस्तक्षेप उनीहरूको नियन्त्रणबाट मुक्त गर्नु जसलाई राष्ट्रिय क्रान्ति भनिन्छ त्यसलाई जसलाई राष्ट्रिय परिवर्तन भनिन्छ होइन एउटा पक्ष. अर्को पक्ष यहाँ त्यस बेला सामन्तवादमा रहेका पछि दलाल पुँजीवादमा रहेका र पछि अरू पनि भनौँ न आसेपासे अनियन्त्रित वित्तीय पुँजीमा रहेका यी शोषण उत्पीडनलाई हटाएर देशमा जनतालाई अधिकार सम्पन्न बनाउनु अर्को जनवादी पक्ष हो. यी दुइटै पक्षमा हामीहरू अहिले कहाँ छौँ भन्ने कुरालाई हेऱ्यौँ भने हामी पुगेको पक्षबाट पछि हट्नु जनताले लडेर ल्याएको पक्षबाट पछि हट्नु प्रतिगमन हो. चाहे त्यो डेमोक्रेसीको पक्षमा होस् चाहे त्यो राष्ट्रियताको पक्षमा होस् मैले यहाँनिर के भने हामीले लडेर ल्याएको सबभन्दा अग्रगामी सबभन्दा माथिल्लो सबभन्दा उच्च स्तरको डेमोक्रेसी भनेको जनताको सार्वभौमिक सत्ता र राजकीय सत्ता देशको सार्वभौमिक सत्ता र देश सञ्चालन गर्ने राजकीय सत्ताको मालिक जनता नै हो भन्ने मान्यताबाट निश्चित जन अधिकारहरू हामीले लडेर ल्याएको प्रजातन्त्रको सबभन्दा माथिल्लो रूप हो जो 62-63 सालको संयुक्त जनआन्दोलनपछि 63 सालको वैशाख 10 गते त्रिपक्षीय सम्झौताबाट नेपालमा स्थापित भयो. त्रिपक्षीय भनेको एउटा पक्ष
सात दल का प्रमुख दलहरू रहे, दोस्रो पक्ष भनेको माओवादी पक्ष रह्यो, तेस्रो दल पक्ष भनेको राज संस्था रह्यो, त त्यस बेला ज्ञानेन्द्र राजा रहेको पक्ष रह्यो। त यी तिनटै पक्ष बसेर जुन सहमति बैशाख 10 गते भयो, त्यो सहमतिले राजकीय सत्ता र सार्वजनिक सत्ताको सुत जनता भनेर एउटा उन्नत स्तरको राजनीतिको जग बसायो। र त्यसबाट पछाडि हट्नु प्रतिगमन हुनसक्छ नेपालको सन्दर्भमा। तर त्यही जगलाई जोगाउँदै, त्यही अग्रगामी के अरे राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने मान्यताबाट निश्चित जनअधिकारलाई रक्षा गर्दै त्यसलाई कार्यान्वयन गर्नु, त्यो कार्यान्वयन गर्ने जुनै फर्म जुनै संरचना राख्नु पनि त्यो प्रतिगमन होइन। त्यस कारण प्रतिगमनकारी काम भन्नुको माने ती पक्षबाट पछि हट्ने काम जोसुकैले गरे पनि, चाहे कम्युनिस्ट नामकाले गरून्, प्रजातन्त्री नामकाले गरून्, राष्ट्रवादी नामकाले गरून्, चाहे अरू कुनै नामकाले गरून्, त्यो प्रतिगमनकारी कार्य हो डेमोक्रेसीको सन्दर्भमा। त्यसमा उभिँदै त्यसलाई परिचालन गर्ने जुन स्वरूप जुन संरचना आए पनि त्यो प्रतिगमन हुन सक्दैन। मुख्य कुरा त्यो हो। दोस्रो कुरा, हाम्रो क्रान्तिको अर्को पक्ष, यो डेमोक्रेटिक पक्ष बाहेक अर्को पक्ष हो राष्ट्रियताको पक्ष। अहिले कम्युनिस्टहरूले पनि यो राष्ट्रियताको पक्षलाई बिल्कुल उपेक्षा गरेका छन्। मैले हेरेँ अहिले भर्खरै एकीकृत समाजवादीको पनि एउटा यिनीहरूले महाधिवेशन के गर्दैछन् तिनीहरूका डकुमेन्ट पनि मैले हेरेँ, त्यहाँ राष्ट्रियताको पक्षको कुनै उल्लेखै छैन। होइन, वास्तव यो राष्ट्रियताको पक्ष भन्नाले हामी राष्ट्रियताको पक्षमा हामीले गर्ने हो भने 2046 सालको परिवर्तनलाई आधार मानेर हेर्ने हो भने राष्ट्रियताको पक्ष झन् प्रतिगामी भएको छ। अहिले त्यो एकीकृत समाजवादीले नेपाललाई एउटा स्वतन्त्र पूर्ण स्वतन्त्र सार्वभौम मुलुक भनेको छ, हामी नेकपा मालेले त्यसलाई भन्छ, त्यो औपचारिक ढङ्गले स्वतन्त्रता त छ तर आन्तरिक रूपमा गुह्य रूपमा वास्तविक रूपमा नेपाल चाहिँ भनौँ न अर्ध औपनिवेशिक र नव औपनिवेशिक छ भन्दै हामीले आएका हौँ। र यो कुरा चाहिँ 46 सालपछि झन् बढ्दै गएको छ। दलहरूकै नेतृत्वमा राजनीतिमा 63 सालको परिवर्तन, 72 सालको संविधान पछि पनि भनौँ न विकृति विसङ्गति आउनु, त्यो पनि एउटा प्रतिगमनै हो। त राजनीतिक क्षेत्रमा भने 46 सालपछि प्रतिगमन भएको छ। तर मैले यहाँनिर यति नै भनौँ कि दलकै नेतृत्वमा 46 सालको परिवर्तनपछि त्यस बेला नेपालको राजसंस्था त्योभन्दा अगाडि कार्यकारी थियो, सक्रिय थियो, त्यो सक्रिय राजसंस्था हटाएर संवैधानिक संस्था आएपछि, राजसंस्था आइसकेपछि जे जे कामहरू भए 4 कामहरूमा दलहरूको नेतृत्वमा प्रतिगमन भएको छ। मैले व्याख्या नगर्ने हो भने राष्ट्रियतामा प्रतिगमन भयो। मैले यसमा चाहिँ अलिकति भन्ने हो भने हामीले शान्ति क्षेत्रको प्रस्तावलाई 46 सालपछि खारेज गऱ्यौँ, एउटा प्रतिगमनकारी काम हो, देशको स्वतन्त्रतालाई जोगाउने एउटा आधार थियो, त्यो सम्पूर्ण होइन। सार्कको अस्तित्व भएन, शान्ति प्रक्रियाको अस्तित्व भएन, यसरी सार्कको निम्ति त नेपालका यी दलाल नेता जिम्मेदार छैनन्, अरू नै छन्, तर मुख्य रूपले नेपालकै नेताहरू जिम्मेदार रहेको 30 जुन प्रपोजल होइन, त्योलाई हामीले गर्दा त्यसपछि हामीहरूले भारतलाई विशेष चाहिँ सहुलियत ढङ्गको व्यवहार गर्ने परिपाटीलाई अगाडि लग्यौँ, नागरिकतामा हामीले कमजोरी गर्दै ल्यायौँ। दोस्रो कुरा, अब तेस्रो कुरा, हामीले पानी र बिजुलीको बटवारामा असमान र राष्ट्रियतामा अराष्ट्रिय यो महाकाली सन्धिलाई तत्कालीन एमाले जोडिएर, हुन त एमालेभित्र हामी लगायत केहीको सशक्त विरोध थियो, हामीले त्यसको पक्षमा भोट दिएनौँ, हामी महाकालीको विरोधमा रहने जमातले त्यो गरे पनि एमालेभित्र छलफेल गरेर एमालेको नेतृत्वले काङ्ग्रेस र राप्रपालाई समर्थन गरेर महाकाली सन्धिलाई 2053 सालको असोज 4 गते राति त्यसलाई पारित गर्यो। होइन, त्यो अर्को एउटा प्रतिगामी कार्य गरेको थियो, महत्व भएन कारण जुन प्रतिगामी कार्यको जसमा टेकेर 2076 सालको कार्तिक 16 गते भारतले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरेको छ। होइन, त्यो एउटा प्रतिगामी कार्य भयो। त्यस्तै अगाडि जानुहुन्छ भने विरोध गर्दा गर्दै यही कम्युनिस्ट नामधारी प्रचण्डहरू एमालेको एकीकृत समाजवादी र एमाले परोक्ष रूपमा एमालेको सहयोग साथ त्यो एमसिसी सम्झौतालाई पारित गरियो। होइन, र त्यो नेपालको स्वतन्त्र सार्वजनिक सत्तालाई अमेरिकाको संविधान कानुन मार्फत ल्याउने र नेपाललाई एउटा साम्राज्यवादीको खेल मैदान बनाउने हो। र त्यो खेल मैदान बनाउनुको निम्ति तपाईँहरू सबैले सञ्चारकर्मीहरूले पनि अनुभव गर्नुभएको होला, त्यसपछि नेपाललाई पुँजीवादी लगानी, पुँजीवादी ऋण, पुँजीवादी पैसाको चलखेल, पुँजीवादी लोभ प्रलोभनमा पारेर नेपाललाई एउटा भनौँ न एउटा पुँजीवादी साम्राज्यवादी
हरुको एउटा खेल मैदान बनाउने प्रयत्न कति बढेको छ सबैलाई थाहा छ कि कति धेरै त्यसपछि उनीहरूले नेपाललाई खरिद्नको निम्ति खरबौँ रुपियाँको लगानी गरेका छन् हामीलाई थाहा छ होइन यस ढङ्गले त्यो प्रतिगमनले हामीलाई बाह्य शक्ति पश्चिमा शक्तिहरूको एउटा खेल मैदान बनाउने नेपालको स्वतन्त्रता जति थियो 46 सालमा त्योभन्दा पनि बलियो बनाउँदै जानुको सट्टामा झन् विदेशीको पल्टामा पुर्याएको छ यो जो हिसाबले अब त्यसमा अब नागरिकताको सवालदेखि लिएर अन्य धेरै कुराहरू छन् त्यसो कुरो अर्थतन्त्रमा प्रतिगमन भयो मैले यति नै भनौँ कि भएभरका सार्वजनिक उद्योग धन्दा व्यवसायहरूलाई कौडीको मोलमा विदेश निजीकरण गरिएर जुन ढङ्गले बेरोजगारी बढाइयो परनिर्भरता बढाइयो यी सारा कुराहरूले देशको अर्थतन्त्र त्यस बेला बरु औद्योगिक उत्पादन चाहिँ 14% पुगेको थियो भने अहिले 5% सीमित भएको स्थिति छ हामी त्यस बेला हाम्रो आर्थिक निर्भरता चाहिँ विभिन्न भनौँ न 135 जति आइटममा आत्मनिर्भर हुनु परेमा कमसेकम 60-65 चिजमा हामी आत्मनिर्भर भएको स्थिति छ अहिले त्योबाट पनि हामी घटिसकेका छौँ त यस्तो किसिमले अर्थतन्त्रमा प्रतिगमन भयो हाम्रो जनजीवनमा प्रतिगमन भयो त्यस बेला केही हजार अथवा बढीमा 1 लाख मानिसहरू बाहिर जान्थे कामको निम्ति भने अहिले 50-60 लाख मान्छे गएका छन् अध्ययनमा पनि गएका छन् देश खाली भएको छ देशको पैसा पनि बाहिर गइरहेको छ यसमा प्रतिगमन भयो त्यसले समाजमा अनेकौँ किसिमको विकृति ल्याएको छ र हाम्रो साधन स्रोतहरू यो हाम्रो प्राकृतिक साधन स्रोतहरू भौगोलिक साधन स्रोतलाई दोहन गर्दा देशलाई बलियो बनाउने धनी बनाउने हामी नेपाली नागरिकहरूको कर्तव्य विदेशीको कब्जामा पुगेको छ यो चाहिँ यी प्रकारले 4 प्रकारले देशमा दलहरूको नेतृत्वमा प्रतिगमन भएको छ त्यस कारण अहिले त्यो 46 सालको जो हाम्रो राजनीतिक राष्ट्रियताको हाम्रो जुन स्तर हो त्यो स्तरबाट त दलहरूले नेपाललाई धेरै पछि पारे त अहिले यो प्रचण्डहरूको नेतृत्वमा सरकार आएपछि खास गरिकन 63-62 सालदेखि 52 सालदेखि सशस्त्र भारतमा बसेर सशस्त्र आन्दोलन गरेर पछि सशस्त्र आन्दोलन गर्ने कोही सशस्त्र आन्दोलन गर्नेलाई शान्तिमा ल्याउने कोही मिलेर जुन उनीहरू भनौँ न यसमा सहकार्यमा अहिलेको यो अवतरणमा आएका छन् यसपछि झन् धेरै चाहिँ देशमा चाहिँ भनौँ न अब देशको स्वतन्त्रता अपहरण भएको अहिलेको अवस्था हो त्यो खोल भन्नु त त्यो अहिलेको अवस्था होइन त यस्तो स्थितिले गर्दा अब योभन्दा पनि अझ तल छ 63 सालकोमा आएको 62 साल 63 सालमा आएको त्यो उन्नत स्तरको लोकतन्त्रभन्दा पछि हटाउने देशलाई र 46 सालमा भएको यो हाम्रो राष्ट्रियताको स्तरभन्दा बढी देशलाई झन् पराधीन बनाउने नवौपनिवेशिक बनाउने प्रयत्न भइरहेको छ र त्यो प्रयत्नको काम चाहिँ यिनै दलहरूबाट हुनेछ भन्ने जुन चर्चा भइरहेको छ त्यो चर्चामा दम छ भन्ने म ठान्छु होइन किनभने त्यो 46 सालपछि 46 सालको स्तरको राष्ट्रियतालाई डुबाउने त हामी दलहरूले नै गरेका हौँ यद्यपि एउटा लामो समयसम्म कमसेकम 2058 सालसम्म त्यसमा मेरो पनि केही संलग्नता रह्यो हामीले पनि नबुझिकन कतिपय गलत कुराहरूलाई हामीले सशक्त विरोध गर्न सकेनौँ विरोध गरे पनि र हामीहरूको पनि त्यसमा केही अवदान त रह्यो होइन तर त्यसपछिदेखि हामीहरूले त्यसलाई समीक्षा गर्दै आउने क्रममा हामीले बुझ्यौँ कि कसरी दलहरूलाई माध्यम बनाएर देशलाई प्रतिगमनतर्फ लगिँदैछ भन्ने कुरा हामीले बुझिसकेका छौँ र तर यी संसदवादी कम्युनिस्टहरू चाहे प्रचण्ड हुन् चाहे माधव नेपाल हुन् चाहे केपी ओलीको नेतृत्वमा भएको होस् यिनीहरूमा मात्रामा फरक भए पनि यी सबैले त प्रतिगमनकारी कामहरू गरेका छन् यी जुन 5-4 प्रतिगमन 46 सालपछि भए ती कुरालाई यिनीहरूले अगाडि अझै बढाइरहनेछन् र 5-6 हुने क्रममा यो प्रतिगमनको श्रृङ्खला चलिरहेकै छ र अब यसमा अहिले आफ्नो सत्ता लोभको निम्ति यिनै दलहरूले नेपालमा डेमोक्रेसीमा पनि प्रतिगमन गर्दैनन् भनेर कसैले ग्यारेन्टी लिन सक्दैन सक्नु सक्दैन सक्नु माने गर्नु हुँदैन र राजनीतिमा त 4 पक्षमा त गरिरहेकै छन् देखिरहेकै छौँ त्यसलाई बदल्नुपर्छ होइन त्यस कारण यस्तो यो अवस्था चाहिँ आफ्नो सत्ता स्वार्थको निम्ति 32 सिट ल्याउने प्रचण्ड जसरी खेलेर अहिले पनि प्रधानमन्त्री बनिरहेका छन् अब उनले अब भनौँ न भनौँ न राजालाई होइन दुरुपयोग गरेर 63 सालमा राजाले छोडेको अधिकारलाई पनि राजाकै पल्टमा पुर्याएर राजाकै जोडबलले यहाँ परिवर्तन ल्याउने र आफू फेरि एउटा
पपेट विदेशीको पपेट र स्वदेशी शासकहरूको भनौँ न दलाल बनेर यहाँ काम गर्दैनन् भनेर भन्न सकिँदैन. यो किसिमको प्रवृत्ति आउँछ. त्यस कारण अहिले योप्रति देशका सबै प्रगतिशील मान्छेहरू, देशभक्त मान्छेहरू, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी हुन्, प्रजातन्त्रवादी, राष्ट्रवादीले सोच्नुपर्छ कि अहिले देशमा परिवर्तन छ र त्यो परिवर्तनको तल्लो आधार न्यूनतम जग डेमोक्रेसीमा 63 साल वैशाख 10 गते तत्कालीन त्रिपक्षीय सम्झौताबाट जनताले जे पाए, राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने मान्यताबाट सिर्जना हुने जो अधिकार जनताले पाएका छन् त्योभन्दा पछि नहट्ने किसिमको परिवर्तन अहिलेको आवश्यकता हो. 63-46 सालमा हामीले जे जति हाम्रो राष्ट्रियतामा हाम्रो अवस्था थियो त्योभन्दा पछि धेरै पछि देशलाई पुर्याइएको छ र हामीले तत्कालै 46 सालको स्तरमा देशलाई पुर्याउँदै त्योभन्दा माथिल्लो तहमा देशको राष्ट्रियतालाई अगाडि लैजाने किसिमको परिवर्तन अहिलेको आवश्यकता हो. यी दुईवटाबाट भन्दा पनि पछि हटेर चाहे जसले त्यो परिवर्तन ल्याउँछ, 63 सालको वैशाख 10 गतेको एग्रिमेन्टभन्दा पछि हटेर 46 सालको जुन हाम्रो राष्ट्रियताको स्तरबाट पछि हटेर देशमा डेमोक्रेसीको नाममा विकृति, जनअधिकार खोसिने विकृति ल्याउन र देशको स्वतन्त्र सार्वजनिक सत्तालाई बिक्री गरेर देशलाई नव औपनिवेशीकरण गर्न जसले पनि परिवर्तन गर्छ, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो वामपन्थी होस्, चाहे त्यो प्रजातन्त्रवादी होस्, चाहे त्यो राष्ट्रवादी होस्, चाहे त्यो कुनै हिजोसम्मको स्वतन्त्र अथवा व्यावसायिक मान्छे राजनीतिमा आएको, ती सबैको ती कदमहरू प्रतिगामी हुनेछन्. के यो व्याख्या यी दलहरूले मान्छन्? हाम्रो राष्ट्रियता 46 सालभन्दा अघि बढ्नुपर्छ, हाम्रो जनतन्त्र 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सम्झौताबाट अघि बढ्नुपर्छ. यो अहिलेको हाम्रो न्यूनतम आधार हो. ठिक छ शिवजी, बडा प्रष्ट ढङ्गले तपाईँले राख्नुभयो. सायद केही नेताहरू यो छलफल गर्ने ठाउँमा पुगे भन्ने देखिन्छ. जस्तो वामदेवको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने वामदेवजी अब यो छलफलमा आइपुग्नुभयो भन्ने देखिन्छ. भीमरावलजी यो छलफलमा आइपुग्नुभयो भन्ने देखिन्छ. अब अन्य दलहरू को आइपुग्नुहुन्छ परिघटनाले देखाउँछ. आगामी दिनमा अरू दृश्यहरू हामी देख्दै जाउँला, समीक्षा हुने नै छ. अर्को प्रसङ्ग म तपाईँसँग यो प्रतिगमनको बडा राम्रो व्याख्यासहित तपाईँले विश्लेषणसहित संश्लेषणै गरेर विषयलाई राखिदिनु भयो. यसले धेरै बुझ्न सहज हुन्छ, दर्शक श्रोतालाई बुझ्न सहज हुन्छ. यसैमा अब यो भीमरावलजीहरू केमा हुनुहुन्छ होइन, त्यो मलाई राम्ररी थाहा छैन होइन. मलाई लाग्छ भीमरावल चाहिँ स्पेसल्ली भीमरावल 46 साल को राष्ट्रियताको स्तरभन्दा पछि हट्ने पक्षमा नहोलान् जस्तो मलाई अनुमान छ होइन, म आशा गर्छु. उनी 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सम्झौताले दिएको उच्च स्तरको डेमोक्रेसीभन्दा पछि हट्ने पक्षमा नहोलान् भन्ने मलाई लाग्छ. अब वामदेवको विषयमा मैले यसै भन्न सक्दिनँ किनभने उनी बढी नेपालको बढी अस्थिर मान्छे राजनीतिक व्यक्तिमध्येका एक हुन्. अनि मैले पछिल्लो बरु महेन्द्र एउटा देशमा असल नेता थिए, महेन्द्रकालीन युग नै एउटा स्वर्णिम युग थियो भन्ने ठाउँमासम्म उहाँ आइपुग्नु भएको हिजोको केही दिनको कुराले गर्दा हो कि यसमा आइपुग्नु भएको भन्ने. मैले महेन्द्रलाई त वास्तवमा पृथ्वीनारायण शाहपछि नेपाललाई बचाउने भनेको राजा भनेको महेन्द्र राजा. ठिक छ, यतातिर त्यस हिसाबले महेन्द्रलाई सम्मान गर्नु बेग्लै कुरा हो. तर जहाँसम्म देशको व्यवस्थाको कुरा छ, जहाँ राजसंस्था पनि हो नेपालको शक्ति भन्दैमा, कम्युनिस्टहरू पनि हुन्, डेमोक्राट पनि हुन्, राष्ट्रवादी हुन्, अब हामीले हाम्रो मुलुकको होइन राजनीतिक आर्थिक स्थितिमा जाने हो भने हाम्रो राजनीति, हाम्रो डेमोक्रेसी 63 साल वैशाख 10 गतेको सहमतिभन्दा पछि जानु हुँदैन. जाने कुरा गर्छ जसुकैले गर्छ त्यो प्रतिगमन हुनसक्छ हुन्छ. र 63-46 साल वैशाख 10 गते जति पनि 63-46 सालमा त्यो पुरानो व्यवस्था रहिन्जेल डेमोक्रेट हाम्रो राष्ट्रियता जुन स्तरमा थियो त्योभन्दा पछि हट्नु हुँदैन होइन, अझ अगाडि जानुपर्छ. जब कि पछि घटाइसकिएको छ. यी दुईवटा मापदण्ड हुन् देशमा प्रतिगमन. तपाईँलाई यिनै दुईवटा मापदण्डमा रोकेँ मैले, अरे मैले चुङ्गाइदिएँ. कारण त्यो मैले यति भने तपाईँलाई जुन अनुमानमा खालि मेरो संशोधन दियो कि भीमरावल चाहिँ ती दुईवटा मापदण्डभन्दा पछि हटिरहेका छन् होला जस्तो मलाई लाग्दैन. अर्को पात्रको बारेमा म यसै भन्न सक्छु. ठिक छ, उहाँको पात्र र त आगामी दिनमा फेरि कसरी आउनुहुन्छ देखिहालिन्छ. अब सबैका सबै खुल्ने समय आइराखेका छन्, खुलिराखेका छन्. अब सबैका अवस्थाहरू पनि बाहिर देखिएको छ. अब उहाँहरू कसैको पनि छुप्तैन भन्ने कुरा लगभग अबको परिस्थितिले देखाउँछ. सिपिजी, आगामी दिनमा फेरि समीक्षा गरौँला. पछिल्लो समय अर्को चर्चा छ. हजुर,
अहिलेको जे निराशा छ जे खालको अप्ठ्यारो छ यसैमा जनता ढार्दै ओर्दै हामी नै काम चलाउँछौँ भन्ने फाई फुई फुर्ती फार्ती रवि लामिछानेको देखिन्छ। सबै फाइल खोलियो, भ्रष्टाचारको खोलियो, ओम्नीको खोलियो, गिरिबन्धुको खोलियो, नक्कली शरणार्थीको खोलिँदैछ, बालमन्दिरको खोलिँदैछ, वाइट बडिसदेखि अहिले माधव नेपालै जोडिएको पतञ्जलिको अर्को प्रसङ्ग पनि आयो ललिता निवासपछि त्यो खोलियो आदि इत्यादि सब फाइल खोलिँदैछ भनेर रवि लामिछाने अभिव्यक्ति दिँदै हुनुहुन्छ र मान्छेलाई फाइलमा अल्मल्याउने र काम अर्कैतिर कुखुरा अन्त्यतिर चोर्ने मान्छेलाई अल्मल्याएर कुखुरा अन्त्य चोर्ने त्यस्तो खालको खेलोमेलो पनि क्याबिनेटभित्र देखिन्छ एकातिर। अर्कातिर होइन अब यो खेलोमेलोले भएन, संविधानको धारा 273 अलिकति आकर्षित गर्नु पर्यो, सुरक्षा निकायले पनि अलि ध्यान दिनु पर्यो, तपाईँ पनि नेता बनिदिनु पर्यो भनेर एउटा खालको तिन खालको समूह अहिले एउटा विद्या भण्डारीका दैलामा, अर्को सुशीला कार्कीका दैलामा, अर्को राजा ज्ञानेन्द्रका दैलामा, अर्को अझ त कता कता प्रचण्डजीलाई नै धुपालेर ल कमरेड अघि बढ्नु पर्यो भन्ने टाइपको यस्तो खालको समूह पनि काठमाडौँमा सक्रिय छ भन्ने सुनिन्छ। यो रविको फाइल खोल्ने लड्डु र अहिले विकल्पमा भइदिनु पर्यो भनेर हिँडिराखेको समूह यी कुराले पनि थप मानिसहरूलाई छलफल र शङ्का गर्ने ठाउँ दिएको छ। के को एक्सर्साइज हो यो, यसलाई के भन्नु? एउटा कुरा त वास्तवमा यो सबै के हो भने बुझिन्छ मेरो प्रश्न बुझ मैले बुझेँ त अहिले जुन किसिमको जनतामा यो सिस्टमप्रति होइन यो सरकारप्रति यो सामाजिक अवस्थाप्रतिको जुन किसिमको असन्तुष्टि विरोध आक्रोश छ त्यसलाई चाहिँ सही निष्कर्षमा पुग्न नदिनको निम्ति आफ्नो आफआफ्नो स्वार्थ बमोजिम यो परिस्थितिलाई भनौँ प्रयोग अथवा भनौँ दुरुपयोग गर्नको निम्ति यी सारा खेल भइरहेका हुन्। म तपाईँलाई के भनौँ भने एक एक गरी भन्ने हो भने फाइल खोल्नु ठुलो कुरा होइन, खोलेपछि के गरिन्छ ती फाइलहरूले मा देखाइएका त्रुटिहरू दोषहरू बदमासीहरू गैरकानुनी कामहरूलाई ठेगान लगाइन्छ कि लगाइन्न र त्यसो गर्ने व्यक्ति समूहहरूलाई कानुनी कठघारामा उठाइन्छ कि उठाइन्न पुर्याइन्छ कि पुर्याइन्न भन्ने महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म यिनले नै जसको नाम लिनुभयो मैले भनिरहनु परेन तिनले नै पनि उठाएँ भनेका कुराहरू तिनीहरू अघि मैले भने यसरी सही ठेगानमा गएका छैनन्, एक दुईवटा कस्मेटिक कुराहरू गरेर तिनीहरू थमर्किएका छन्। अहिले त यो के हो भने जनतालाई वा यो त केही न के न हो यसले के न गर्ला के न परिवर्तन ल्याउला होइन यी भएका सारा विकृति विकृतिलाई हटाएर नेपाललाई चाहिँ एउटा भनौँ न एउटा स्वर्गको बगैँचा नै बनाउने हो कि भने जस्तो भ्रम छर्ने कामहरू मात्रै हुन् र त्यसो गर्ने कामलाई यति भन्यो कोसँग मिलेर यिनले केही काम गर्दैछन् भने यी जे जति बदमासीहरू भयो ती बदमासी गराउने दलहरूसँग मिलेर उनले यी सबै काम गर्छु भनिरहेका छन्। ती भनेको प्रचण्ड हुन्, ती भनेका माधव नेपाल हुन् होइन, अब ती भनेका अरूसँग संलग्न दलहरू हुन् होइन, तिनीहरूसँग मिलेर यिनले यी काम गर्छु भनेको अब यसलाई चाहिँ भनौँ न यो खुट्टी हेरेर नै पत्याउनु भने जस्तो यो परिवेश हेरेर नै पत्याउन सक्छन् कि यी सबै झुटा कुराहरू यिनलाई ती टुङ्ग्याउँ अरू दलहरू त के धुपधार जुन चलेको छ अरूले गरेको के यी सबैले आफआफ्नो अपराध लुकाउनको निम्ति अब कसैले अब राजाको पछाडि लाग्न पनि खोजेका होलान्। त म यहाँ तपाईँ अगाडि के भन् म चाहन्छु भने यी बताइएकाहरूमध्ये अब देशमा यदि देशमा अहिले सबभन्दा बिग्रिएको कुरा एक नम्बरमा भनेको हाम्रो राष्ट्रियता हो, हाम्रो राष्ट्रिय स्वतन्त्रता सार्वजनिक सत्ता चाहिँ टुक्रा गर्दै बिक्री गर्ने जुन काम यी दलहरूले गरेका छन्, एमआलएले गर्यो, केपी ओली त्यसमा संलग्न छन्, माधव नेपाल संलग्न छन्, प्रचण्डले गरे, ती आफै संलग्न छन्। अब यिनी त 10 वर्षसम्म विदेशीहरूको खाना र आश्रय लिएर देशमा उनीहरूले कथित विद्रोह गरेर यो स्थिति लथालिङ्ग पार्ने स्थिति ल्याए, अहिले पनि उनी त्यसै बाटोमा लागेर हिजोको आफ्नो त्यो अपराधलाई पनि ढाकछोप गरेर त्यही दिशामा देशलाई ढकेल्ने उनको प्रयत्न छ होइन। उनले पनि हुनसक्छ ती सारा हिजोका ती
जनता र राष्ट्रविरोधी कार्यहरूबाट आफू बस्नको निम्ति राजाको धुपधुमार गर्ने कुरा पनि गर्न सक्छन्। केपी ओलीले पनि गर्न सक्लान्, किनभने जे जति उनलाई माथि अहिले एकपछि अर्को गर्दै आरोपहरू लागिरहेका छन्, त्यसबाट बस्नको निम्ति आफूलाई शुद्ध देखाउँदै आफूलाई सही देखाउँदै बस्नको निम्ति उनले पनि त्यो प्रयत्न गर्ने होलान् होइन। त यी प्रयत्नहरू चाहिँ अघि मैले भने 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सहमतिभन्दा पछि जाने डेमोक्रेसी र 46 सालको स्तरमा आएको राष्ट्रियताभन्दा पछि जाने राष्ट्रियताका पक्षी लाग्ने यी सारा प्रयत्नहरू चाहिँ जनविरोधी राष्ट्रविरोधी प्रतिगामी नै हुन् होइन। र उनीहरू त्यसमा अगाडि लाग्छन् भने पनि उनीहरू सफल हुन सक्दैनन्। भलै तिनीहरूलाई ती बाह्य शक्ति जसले उनीहरूलाई नचाएको हो, भलै तिनीहरूको उनीहरूलाई आशीर्वाद मिल्ला होइन, तर उनीहरू त्यसमा सफल होलान् भन्ने मलाई लाग्दैन। यसमा मैले पनि यस सन्दर्भमा राजालाई पनि भन्ने कुरा के हो भने, अब मानिसले अहिले धेरैले यो भनौँ न संविधान सभाबाट 65 सालमा राजा हटाएपछि, त्यहाँदेखि यता 72 सालमा नयाँ संविधान आएपछि, त्यो गणतन्त्र र त्यो संविधानको कार्यान्वयन गर्ने क्रममा जे जति तितो घाटा नोक्सानी जनताले भोगिरहेका छन् त्यसमा उभिँदै उनीहरूले विभिन्न ढङ्गको नारा उठाइरहेका छन् होइन। यो गणतन्त्र जनविरोधी गणतन्त्र भयो, राजतन्त्र ल्याऊ भन्ने कुरा उठाइरहेका छन्। सङ्घीयता यो सारा समस्याहरूको पोको हो, भ्रष्टाचारको पोको हो, यसलाई हटाऊ भनिरहेका छन्। अब त्यस्तै धर्मनिरपेक्षता नेपालको पहिचान र संस्कृतिलाई सिद्ध्याउने एउटा जाल हो, यसलाई हटाऊ भनिरहेका छन् होइन। जनताबाट आएका यी मागहरूलाई अब जनताले त विभिन्न ढङ्गबाट व्यवहारिक कोणबाट यी मागहरू उठाएका होलान्, तर मौजुदा राष्ट्रिय राजनीति, मौजुदा क्षेत्रीय राजनीति, मौजुदा वैश्विक राजनीतिको आधारमा ती जनताका मागलाई कसरी सम्बोधन गर्न समुचित हुनसक्छ, जसको यी जनताका मागहरूको पनि सम्बोधन होस् र त्यसले हाम्रो राष्ट्रिय, हाम्रो क्षेत्रीय र हाम्रो वैश्विक हाम्रो पोजिसनलाई पनि त्यसले सम्बोधन गरोस् अथवा सुरक्षित गरोस्। यो ठम्ब्याउने काम भनेको जिम्मेदार देशभक्त परिवर्तनवादी राजनीतिक व्यक्तिहरूको, नेताहरूको, राजनीतिज्ञहरूको हो। यो काम गर्न सक्छन्, गर्ने ल्यागत तिनीहरूमा छ भन्ने मलाई लागिरहेको छैन। त यस्तो स्थितिमा तिनीहरूका प्रयत्नहरू असफल हुन्छन् र स्वाभाविक छ कि भनौँ न 2007 सालदेखि भारतीयली शासकहरूले नेपालमा विधानसभाको माध्यमबाट निषेधको राजनीति र रणनीतिलाई अगाडि बढाए, मैले अघि नै व्याख्या गरिसकेँ। र त्यो प्रक्रिया त्यसलाई तत्कालीन त्यसलाई बुझ्ने तत्कालीन राजा महेन्द्रले त्यसलाई रोके, विधानसभालाई उनले हुन दिएनन्। 9-10 सालतिर विधानसभा हुन सकेन, त्यसलाई पर सार्दै तुवाइदिए। अब उनले 17 सालको काण्डपछि भलै निरङ्कुश तन्त्र आयो, तर देशको राष्ट्रियतालाई बढाउने, समाज सुधार गर्ने, विकास निर्माणका कुराहरू पनि अघि बढाउने केही कामहरू गरे जसले देशलाई मद्दतै पुर्याए। अब त्यसको विरोधमा अब नेपाली कम्युनिस्टहरू गलत रहे। मैले चाहिँ काङ्ग्रेसभन्दा चाहिँ नेपालको दुर्दशा ल्याउनको लागि हामी कम्युनिस्टहरू जिम्मेदार छौँ। हामीले हो, मार्क्सवादले हामीलाई जुन दृष्टिकोण दिएको छ, हाम्रो मुलुकको जस्ताको क्रान्ति, मैले लामोमा रुसको चिनकोमा गइनँ, हाम्रो गयो भने हाम्रो मुलुकको क्रान्ति त्यस बेला पनि भनौँ न हाम्रो अगुवा पुष्पलाल मनमोहन समुरामले भने अनुसार त्यो एउटा समाजवादी क्रान्ति होइन, त्यो हाम्रो क्रान्ति एउटा पुँजीवाद र समाजवादको बिचको एउटा सङ्क्रमणकालीन व्यवस्थाको क्रान्ति थियो, त्यसलाई नयाँ जनवादी व्यवस्था भनियो होइन। अहिले पनि हामीहरू त्यही सङ्क्रमणकालीन क्रान्तिको अवस्थामा छौँ। अहिले केही मार्क्सवादका पण्डित भएका साथीहरूले भन्दैछन् कि अहिले दलाल पुँजीवाद आयो, त्यसकारण दलाल पुँजीवाद र समाजवादको बिचमा अर्को कुनै रास्ता छैन। रास्ता छ साथी हो, जुन ढङ्गले चिनमा क्रान्ति भयो, जसले जुन बिचको सङ्क्रमणकालीन सिद्धान्त नयाँ जनवाद भनेर ल्यायो, त्यो नयाँ जन केही बिचको त्यो बाटोबाट नै क्रान्ति हुनुपर्छ, नेपालको पहिलो क्रान्ति भनेर पुष्पलाल मनमोहन समुरामले भन्नुभयो, त्यो बाटो अहिले पनि सिद्धिएको छैन। भलै हामीले सही प्रक्रिया नबुझ्दा, हामीले पटक पटक थोरथोरै परिवर्तन गर्दै, चरण उपचरण उपचरण गर्दै त्यो नयाँ जनवादी क्रान्तिलाई टुङ्गो लगाउने हाम्रो बाटो नबुझ्दाखेरि हामीहरूले धेरै गल्ती कमजोरी गऱ्यौँ र अहिले हामीहरू 5 उपचरणमा आएका छौँ। राणाशाही विरोधी परिवर्तनको एउटा 7-17को अर्को, 17-46 अर्को, 46-63 सालसम्मको, 72 सालसम्मको 4थो र 72 सालदेखि यता हामी 5 उपचरणमा छौँ। अहिले यो 5 उपचरण पनि अब यो समाजवाद कि पुँजीवाद भन्ने उपचरण होइन। अहिले पनि हामी यो दलाल पुँजीवाद, बचेखुचेको सामन्तवादी अवशेष र अरू विभिन्न किसिमका यो आसेपासे पुँजीवाद, यो अनियन्त्रित वित्तीय पुँजीवादबाट हामी समाजवाद होइन,
अहिले नै पनि हामीहरूले त्यो सङ्क्रमणकाल क्रस गरिसकेका छैनौँ. अहिले हामीले ती त्यो पुँजीवाद त्यो सामन्तवादको विरोध गर्दै देशमा एउटा भनौँ न सामाजिक न्यायमा आधारित आत्मनिर्भरतामा आधारित राष्ट्रिय पुँजी र सानो पुँजी मिलेर बन्ने सामाजिक पुँजीको विकास गर्ने र मिक्स्ड इकोनोमी कार्यान्वयन गर्ने जहाँ सार्वजनिक क्षेत्र सामूहिक क्षेत्र र निजी क्षेत्र पनि त्यो कार्यान्वयन गर्ने चरणमा हामीहरू छौँ. भले त्यो किसिमको अर्थतन्त्र अन्तर्राष्ट्रिय क्षेत्रको समाजवादी आन्दोलनको एउटा हिस्सा हो तर नेपालमा त्यो आफै अहिले समाजवादी अर्थतन्त्र होइन. मैले यही भने त यो अलिकति अहिलेको नेता खोज्ने कायदा के हो भनेर खोजेको. मैले यो ढङ्गको ठाउँमा हामीले जानुपर्छ. मैले भने राष्ट्रियतामा त्यो डेमोक्रेसीमा त्यो अर्थतन्त्रमा यो यी कुरालाई कार्यान्वयन गर्ने काममा जो जो आउँछन् ती सबै अहिलेका प्रगतिशील शक्ति हुन्. अहिले पनि हामीहरू यो समाजवादी सिद्धान्त क्रान्तिको चरण अथवा समाजवादी क्रान्तिको पोइन्टमा पुगेका होइनौँ. होइन यो अहिले पनि हामी अरूलाई त समाजवाद आइसक्यो फेरि यो बजेटै समाजवादी यो त के हो वर्षमान पनि लात पचाएर. अनि यो अहिले त के हो भने यो पहिले नयाँ जनवादको नाउँमा विदेशीहरूको सहयोग मागेर उनीहरूले जुन आफूलाई फाइदा गर्ने जुन परिवर्तन ल्याए र देशलाई डुबाए त्यस्तै अर्को बाह्य शक्तिहरूको कथित क्रान्तिको निम्ति सहयोग मागेर फेरि देशलाई योभन्दा पनि गहिरो खाडालमा डुबाउने दुष्प्रयत्नको एउटा अभिव्यक्ति मात्रै हो. हेर्नुहोस् त्यही कारण अहिले पनि हामीहरू सारा नेपालीले बुझौँ अहिले पनि हामीहरू यो पुँजीवाद र समाजवाद बिचको सङ्क्रमणकालमै छौँ. अहिले पनि राष्ट्रिय जनवादी क्रान्तिको यता नेता खोज्ने कायदा के हो. कायदा के हो भने अहिले कसैले आफूलाई चाहिँ तत्काल अब समाज सुरक्षा एक्टिभ गर्ने कुरासम्म सोचिरहेका छन् मान्छेहरू. समाजवादी क्रान्तिको सिद्धान्त र 273 संविधानको 273 भनेको त त्यही होला. अनि त्यस कारण अहिलेको स्थितिमा यो भनौँ न यो सङ्क्रमणकालकै परिवर्तनको क्रममा छौँ हामीहरू. यो सङ्क्रमणकाल नागेर पुँजीवाद र समाजवाद बिचकै सङ्क्रमणकाल जो नयाँ जनवादी काल हो यही कालमा छौँ भनेर बुझ्नु जरुरी छ सबै मार्क्सवादी साथीहरूले पनि सबै अरू गैर मार्क्सवादीहरूले पनि. अहिले नै हामीहरू अब भनौँ न एक किसिमको वैज्ञानिक समाजवादी ठाउँमा चरणमा पुग्ने अवस्थामा छैनौँ. अब नेपाली काङ्ग्रेस जस्ताहरूले अब त्यो वैज्ञानिक समाजवाद विरोधी पुँजीवादी समाजवाद अथवा डेमोक्रेटिक सोसियलिजमको कुरा त उनीहरूको निम्ति यो चरणमा उनीहरूको कुरा पनि फिटै होला होइन. तर के हो भने मार्क्सवादीहरूले वैज्ञानिक समाजवादको चरणमा पुग्यौँ भन्नु गलत कुरा हो. अब किन यो किसिमको अर्थतन्त्र लिएर अघि मैले भने जस्तो नेपालको डेमोक्रेसी पनि हामीले 7 सालपछिदेखि हामीले जुन चल्ते चलाते पश्चिमा डेमोक्रेसीले ल्यायौँ हामीले हाम्रो डेमोक्रेसीलाई बुझ्न सकेनौँ. हाम्रो डेमोक्रेसी 7 सालदेखि नै हामीले बुझ्नु पर्थ्यो कि हाम्रो मुलुक को क्रान्ति भनेको राष्ट्रिय र जनवादी क्रान्ति हो र राष्ट्रिय क्रान्ति राष्ट्रियताको पक्ष भनेको देशको स्वतन्त्र सार्वभौमता अखण्डतालाई बलियो बनाउनु पर्ने हो. 2007 सालको बेलामा नेपालको राष्ट्रियतालाई बलियो बनाउन नेपालको राष्ट्रिय स्वतन्त्र सार्वभौमतालाई टिकाउनको निम्ति त्यस बेला नेपालमा राजाको पनि आवश्यकता पर्थ्यो. किनभने भारतले त्यस बेला भनौँ न राजा रजौटालाई हटाएर त्यो राजाराटा भएको क्षेत्रलाई इन्डियामा मिलाउने जुन अभियान दक्षिण एसियामा चलाएको थियो हामी कहिले पनि भारतको त्यो राज्यभित्र नपरेका मुलुकहरूमा रहेको राज संस्थालाई पनि हटाएर नेपाललाई भारतमा गाभ्ने जुन प्रयत्न भइरहेको थियो त्यो प्रयत्नलाई रोक्ने हो भने स्पष्ट रूपमा हामीहरूले त्यस बेला 7 सालपछि तत्काल गर्न सकिने अधिकतम परिवर्तनको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गर्ने नै हुनुपर्थ्यो. त्यस बेला स्पष्ट रूपमा 2011-10 सालमा मनमोहन अधिकारीले भने जस्तो पहिलो महाधिवेशन पश्चात कि संसदलाई शक्तिशाली बनाऊ र राजालाई थोरै अधिकार दिएर भए पनि राजा राखौँ भन्ने उनको मनमोहन अधिकारीले जो भन्यो त्यो त्यस बेलाको निम्ति आवश्यक कुरा थियो त्यस बेलाको सन्दर्भमा. अहिले यो जुन 46 सालपछि जुन ढङ्गले विकृत राजनीति होइन प्रजातन्त्र पनि विकृत हुने र राष्ट्रियतालाई पनि खण्डित गर्दै विकृत गर्ने जुन बिक्री गर्ने जुन काम हो त्यसले गर्दा फेरि त्यही स्थितिमा हामी आएका छौँ होइन. त्यो अवस्थामा हामीहरूले देशका सबै राष्ट्रिय शक्तिलाई एक ठाउँमा ल्याएर सबै खाले देशभक्तलाई एक ठाउँमा ल्याएर मैले अघि भनेको जस्तो डेमोक्रेसी अघि मैले भनेको जस्तो आधारको 46 सालमा पुगेको राष्ट्रियतालाई जोगाउँदै अगाडि जाने अहिलेको स्थिति हो र त्यो स्थितिलाई कार्यान्वयन गर्ने जो कोही पनि अहिलेको निम्ति सहयोगी शक्ति हो. अहिले तपाईँले जुन ढङ्गले केही पुराना यी यो विकृति ल्याउनको लागि जिम्मेदार रहेका कम्युनिस्टहरू जिम्मेदार रहेका डेमोक्रेट्सहरू जिम्मेदार रहेका अन्य शक्तिहरू नै अहिले आफ्नो दोषलाई जोगाउनको निम्ति राजाको छाता ओढ्न खोजिरहेका हुनसक्छन्.
यो मन त मलाई के लाग्छ भने राजाले विद्या भण्डारीको छाता पनि छ उतै त्यो चर्चा पनि छ एक्टिभ हुने कुरा यस यो बेलामा राजाले पनि के बुझ्नु जरुरी छ भने देशमा अहिले जुन ढङ्गले यी तीनटा मूल विषयहरूमा विरोध भइरहेको छ गणतन्त्र संहिता र धर्मनिष्ठताको सन्दर्भमा त्यसमा कति जनताको विरोधलाई एक्सेप्ट गरेर जाने भन्ने विषयमा रेस्पोन्सिबल दलहरूले ठिक ढङ्गले बुझ्नुपर्छ र त्यो राजाले पनि के बुझ्नुपर्छ भने यी सारा कुरा यी तिनवटा ठुला परिवर्तन ल्याउनेमा नेपाली जनताको भन्न एउटा व्यवहारिक अथवा उनीहरूको तात्कालिक नाकै अगाडिका मागहरू कुराहरूलाई को आधारमा जुन परिवर्तन बाह्य शक्तिहरूले ल्याए ती बाह्य शक्तिहरूको आधारमा नेपालमा चाहिँ सही ढङ्गको डेमोक्रेसी र सही ढङ्गको राष्ट्रियतालाई जोगाउने परिवर्तन हुन सक्दैन राजाको हकमा यो भयो राजाले पनि त्यो बुझ्न जरुरी छ र तपाईँले दलालहरूले राजालाई चाहिँ क्यानुट जस्तो बनाएर होइन राजाको निर्देशले प्रकृति पनि चल्छ भनेर क्यानुटलाई विश्वास दिलाएर समुद्रमा डुबाए जस्तै छालमा डुबाइदिए जस्तै गर्ने जुन यी कम्युनिस्ट नामधारी डेमोक्रेटिक नामधारी वामपन्थी नामधारी या राष्ट्रवादी नामधारी या स्वतन्त्र नामधारी दलहरू छन् यिनीहरूको भ्रममा राजाले पनि पर्नु हुँदैन त्यो अर्को डुब्ने कुरा हो होइन अब जहाँ रह्यो अर्को कुरा अर्को विद्या भण्डारी सक्रिय यो त्यो विद्या भण्डारीलाई सक्रिय बनाउने भन्ने सन्दर्भमा यो पनि बडो विश्लेषण गर्ने योग्य कुरा हो होइन किन त्यो प्रयत्न भइरहेको छ होइन अब विद्या भण्डारी भन्नु एउटा परिस्थितिले उनलाई राष्ट्रपति बनाए पनि उनी एउटा औसत राजनीतिक चेतनाको व्यक्ति हुन् तर अब उनी भएनन् भने त देशै चल्दैन भन्ने तहको अब त्यो स्तरको बस होला जस्तो खतरा भयो अनि अहिले यसो हेर्नु अहिले यो कुरामा अब विभिन्न खाले पक्षहरू पनि त्यो क्रियाशील भएका छन् मलाई लाग्छ यिनै मान्छेहरू जसले नेपाललाई यो पोलिटिकल विकृतिमा र यो भनौँ न राष्ट्रियतालाई खण्ड खण्ड गर्दै बिक्री गर्ने ठाउँमा पुर्याए तिनै व्यक्तिहरू चाहिँ विद्या भण्डारीलाई सक्रिय बनाउने र विद्या भण्डारीलाई सक्रिय बनाएर एमालेको नेता बनाउने र त्यो एमालेलाई चाहिँ माओवादीकरण गर्ने करण गर्ने दिशामा उनीहरू सक्रियतापूर्वक लागिरहेका छन् अहिले जुन ढङ्गले राष्ट्रियता नभएको डेमोक्रेसीको वकालत गर्ने जुन एकीकृत समाजवादी छ उसले राष्ट्रियताको कुनै मतलब छैन देश जहाँ पुगोस् होइन देश गुलाम होस् भारतको प्रोटेक्टोरेट बनोस् सिक्किम बनोस् तर चाहिँ डेमोक्रेसी पाइयो भने परिवर्तन भयो र त्यही अहिलेको आवश्यकता हो भन्ने जुन मान्यता यो एकीकृत समाजवादीले पनि उठाइरहेको म पाउँछु र अरूको त त्यति व्याख्या गरिरहनु परेन नै होइन यस्तो भएको हुनाले यस्ता व्यक्तिहरू अहिले विद्या भण्डारीलाई अगाडि सारेर एमालेको अध्यक्ष बनाउने र एमालेको अध्यक्ष बनाइसकेपछि त्यो पार्टीलाई कब्जा गर्ने भन्नेको जुन एउटा डिजाइन छ होइन अब त्यो डिजाइन मैले यो डिजाइनको विषयमा मैले एमालेकै मान्छेहरूबाट सुनेको हुँ मैले होइन मलाई त्यहाँका भित्रका धेरै कुराहरू थाहा नभए पनि कतिपय त्यहाँभित्र रहेको मित्रहरूसँग कुरा गर्दा यस्तो डिजाइन हाम्रो पार्टीमा चलिरहेको छ तर यो हाम्रो डिजाइन यो डिजाइन सफल हुँदैन यो डिजाइनलाई सफल गर्न हामी दिँदैनौँ भन्ने एउटा स्ट्रङ मत पनि त्यहाँभित्र रहेछ होइन यो स्थितिमा केपी ओलीले पनि धेरै प्रेसर चाहेर घुँडै टेके भने पनि मन लाग्छ केपी ओली त्यसो नगर्लान् तर त्यसै नै गरे भने पनि अब त्यो त्यति सहज होला जस्तो मलाई लाग्दैन र त्यस्तो भयो भने होइन एमालेको माओवादीकरणका लागि यो अभ्यास भइरहेको छ भन्ने एमालेभित्रको अलिक भुक्तभोगीहरू अलिकति राष्ट्रवादी सोच राख्ने मान्छेहरू देशभक्त सोच राख्ने मान्छेहरू यस्तो विचार राख्दा रहेछन् र मलाई पनि उहाँहरूको यो विश्लेषण सुन्दा मलाई पनि त्यो घत लागेको छ म पनि त्यो होइन भन्न सक्दिनँ त्यस्तो मलाई लागेको छ किनभने त्यही डिजाइनबाट अब उहाँ एउटा भनौँ एउटा शान्तशाली नै मान्छे भए पनि उहाँ औसत राजनीतिक चेतनाको मानिस हो अब उहाँलाई एउटा खास परिस्थितिमा दुईचोटि राष्ट्रपति बन्ने सौभाग्य मिले पनि अब उहाँलाई यो राजनीतिक उहापुह उठापटक खेल तिक्रम चालबाजी कति थाहा छ म भन्न सक्दिनँ थाहै छैन भन्न पनि सक्दिनँ पुरा थाहा छ र पार पनि लाग्छ भन्न पनि सक्दिनँ यस्तो स्थितिमा मेरो यो दुविधाको स्थितिमा विद्या भण्डारीको रोल के हुने हो भन्ने विषयमा मेरोमा जुन दुविधा छ त्यो दुविधाको स्थितिमा मैले एमालेका केही मान्छेहरूबाट जो सुने त्यसमा मलाई बढी भरोसा छ मलाई बढी पत्यार छ त्यो एउटा डिजाइन हो त्यही नेपालमा यो एउटा पार्टी जुन एमालेलाई म भन्छु छिर्के मिर्के राष्ट्रवादी भन्छु म यसलाई आवश्यक परे यसको नेताले राष्ट्रका कुरा पनि गर्छन् नमिल्दो गरी अडबाङ्गो ढङ्गले पनि भए पनि आलोच्य हुने ढङ्गले पनि गर्छन्
अब कतिपय ठाउँमा यिनले आफ्नो फाइदाको निम्ति विदेशीहरूको लाज दाग्लो गरी पाउ पनि फुट्छन्। यी दुइटै देखेको छ, यी छिर्के मिर्के छन्, आफ्नो फाइदाको निम्ति सत्ता फाइदाको लागि जे पनि गर्न सक्ने हुन्, तर कसैले पनि यिनीमाथि भरोसा गर्न सक्दैन। जुन विदेशीहरूले यिनीबाट पूजा पाएका छन् उनीहरूले पनि भरोसा गर्न सक्दैनन्। जो स्वदेशी र यिनले कहिले कहिले गतिलाई कुरा गरेका छन् ती स्वदेशीहरूले पनि यिनमा भरोसा गर्न सक्दैन। यस्ता किसिमका यी पात्र छन्। त्यसले गर्दा यो पात्रबाट पनि उम्काएर एमालेलाई पुरै विदेशीको सेवा गर्ने पात्रको पाउमा पुर्याउने काम चाहिँ एमाले जनहरूले सफल हुन दिन्छन् भन्ने कुरा मलाई लाग्दैन। अब हुन त के गर्ने हुन् त मेरो हातको कुरा त भएन, तर त्यहाँभित्र एउटा त्यो किसिमको चर्चा पनि छ र यो यो विद्याजीलाई राजनीतिमा ल्याएर चाहिँ देशको भलो गर्ने भन्दा देशको कुभलो गर्ने प्रवृत्ति चाहिँ शक्तिशाली छ नेपालमा। हवस्, शिवजी समय दिनुभयो, धेरै समयपछि तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। बहुत धन्यवाद।